गुड मर्निङ गाइज. आज हामी चाहिँ दुईवटा परिवार मिलेर तिनवटा परिवार मिलेर कहाँ जाँदैछौँ होइन. भान्जा भान्जी दिदी भिनाजु बुढी मम्मी सबै भएर अब गाउँमा गएर त्यहाँको अवलोकन गर्नेछौँ. अब धेरै नै समय भयो गाउँ नगएको होइन. त्यही भएर अब कस्तो छ हेरौँ. दसैँको आज चाहिँ अष्टमीको दिन हो. हाम्रो घुमघाम चाहिँ जारी छ. त्यो भन्दा भन्दै अब अगाडिको भ्युज हेर्नु होला. हेलो साथीहरू, हामी चाहिँ अहिले यहाँ अमरसिंह आइसकेका छौँ. हेर्नुहोस् न आज हिमालको भ्यू कस्तो राम्रो छ, कस्तो रमणीय देखिएको छ. अब अमरसिंहको बाटो अनि हिमाल सबै हेर्दा एकदम मनमोहक दृश्य छ. यता चाहिँ गेम भइराखेको छ. गाइस, हामी अब कहाँ पुग्न लागिसकेका छौँ. त्यहाँ चाहिँ गाउँको फेमस कहु धरहरा. अब त्यहाँ गएर पुरै पोखरा भ्याली पुरै अवलोकन गर्नेवाला छौँ. बाटो चाहिँ अलि हिल धरहरा अलिकति हाइटमा भएको भएर अलिकति स्टिप छ बाटो. तर त्यस्तो बिग्रेको बाटो चाहिँ छैन, लाइक क्लिनै छ. लाली गुराँस पाइन्छ यहाँ? कति पाइन्छ? लाली गुराँस टोल विकास संस्था भनेर त लाली गुराँस त टन्नै फलिरहेछ त. लाली गुराँस भन्ने सिजनमा आउनुपर्छ, रातै हुन्छ डाँडो हो. गाइज, हामी यहाँ फाइनली यो गाउँको अहिले यो पार्कमा आइपुगेका छौँ. यहाँ पिङहरू देख्न सक्नुहुन्छ दसैँमा. अनि सबभन्दा बेस्ट चाहिँ यो हो क्या, यो देख्नुभयो नि कस्तो रमाइलो. मेरो भान्जा अनि दिदी कस्तो दामी भ्यू कि आज. फेरि क्या हुन्छ नि, यो हिमाल पुरै सेतो देखिएछ. बेस्ट हाम्रो पार्क चाहिँ त्यहाँ गरेछौँ. त्यहाँ घोडा पनि रहेछ. पुरै पोखरा भ्याली च्याप्पा समातेन नि त, नि त च्याप्पा समातेन. लास्ट त्यही आउँछ यार यसले अति. गाइस, हामी त्यहाँ गाउँ धरातिर पुगेर त्यहाँ अवलोकन गर्दा अब यहाँ चाहिँ मन्त्रमा खाना खाएको छौँ. मन्त्र इज फेमस फर थकाली खाना है. के छ अनि त, कस्तो भयो एक्सपिरियन्स भन्दै पनि त रमाइलो भयो. ला ला, सबै खाना खानालाई रेडी, हातसात धोएर ला. हाँ,
guys, I'm going to eat the food. I'm going to eat the food. I'm going to eat the food.